प्रोसेस गर्नु ल मान फर इक्जाम्पल हेर्नु एउटा कम्पनीको डाटा एकाउन्टिङ स्टार्ट गरिरहेको छ होइन 77 to 78 को है। अब 77 to 78 को डाटा स्टार्ट गर्नलाई श्रावण 1 को डेट एकाउन्टिङ गर्नु पर्यो। अब श्रावण 1 को डेट एकाउन्टिङ गर्नलाई पहिला के गर्नु पर्यो 76 77 को अडिट रिपोर्ट लिनु पर्यो। ठीक छ, 1 वर्ष अगाडिको हेर्नु पर्यो। 1 वर्ष अगाडिको। अब 1 वर्ष अगाडिको अडिट रिपोर्ट लियो भने त्यसको जुन क्लोजिङ हुन्छ नि त्यो 77 78 को श्रावण 1 को डेट के हुन्छ ओपनिङ हुन्छ। त्यो अडिट रिपोर्टबाट सबै ओपनिङ तान्नु पर्यो फर्स्ट काम हैन। ओपनिङ गरिसकेपछि के गर्नु पर्यो भने ओपनिङ हाल्ने, त्यसपछि के गर्ने पर्चेज इन्ट्री गर्ने, त्यसपछि सेल्स इन्ट्री गर्ने, त्यसपछि क्याश बुकको इन्ट्री गर्ने, त्यसपछि ब्याङ्क क्याश बुक भनेको के हो डिटेल भन्दैन। क्याश बुक भनेको क्याश कोबाट पैसा लियो, क्याश कोलाई पेमेन्ट गर्यो हैन, अनि त्यो कुराहरू ब्याङ्कमा डिपोजिट गरेको या ब्याङ्कमा विथड्र गरेको सबै त्यो क्याशको डिटेल हाल्नु पर्यो। त्यसपछि ब्याङ्क स्टेटमेन्ट इन्ट्री गर्नु पर्यो। ठीक छ, त्यसपछि के गर्नु पर्यो जुन खर्च क्रेडिटमा छ जर्नल पाउच लिनु पर्यो नि त, त्यो खर्चको इन्ट्री गर्नु पर्यो हैन। त्यसपछि स्यालेरीको पनि आउँछ जर्नल इन्ट्रीमै हाल्यो हैन, रेन्टरको पनि जर्नलमा हाल्यो हैन, प्रब्लम भएन। त्यसपछि के गर्नु पर्यो डेप्टरलाई ब्याङ्कमा जुन पैसा आयो त आयो हैन, जुन क्याशको पैसा जुन क्यास बुकमा नबुनी हुनसक्छ क्या, त्यो क्यास रिसिप्ट पनि इन्ट्री गर्नु पर्यो, क्यास पेमेन्ट पनि गर्नु पर्यो जुन क्यास बुकमा छुटेको छ है त्यो गर्नु पर्यो। त्यो के गर्नु पर्यो भने पहिला पर्चेज इन्ट्री, सेल्स इन्ट्री, त्यसपछि क्यास बुक, ब्याङ्क हैन, जर्नल इन्ट्री, रिसिप्ट इन्ट्री अनि पेमेन्ट इन्ट्री, यो सबै इन्ट्री गरिदिने। गरिसकेपछि के हुन्छ भने ट्रेल ब्यालेन्स अटोमेटिक फाइनल भइहाल्यो। ठिक छ, त्यसपछि हामी के गर्नुपर्छ भने एकाउन्टिङ पार्ट सक्यो। एकाउन्टिङमा के पर्यो पर्चेज, सेल्स, ब्याङ्क, क्यास, जर्नल, रिसिप्ट, पेमेन्ट। ठिक छ, यति पार्ट भयो। अब जब हामी ट्रेल ब्यालेन्स निकाल्छौँ नि त, ट्रेल ब्यालेन्स निकालेपछि के गर्नुपर्छ भने लेजर स्क्रुटनी गर्नुपर्छ। लेजर स्क्रुटनी त्यो भने ट्रेल ब्यालेन्स निकाल्ने बित्तिकै हरेक लेजर आउँछ, त्यो हरेक लेजर एउटा एउटा हेर्नु पर्यो क्या, अनि त्यो लेजरलाई चेक गर्नुपर्ने हुन्छ। हेरेपछि थाहा हुन्छ त्यो कुरा हैन। फर इक्जाम्पल ट्रेल ब्यालेन्समा सबभन्दा पहिला के आउँछ क्यापिटल आउँछ। त्यो क्यापिटल आयो भने मानव क्यापिटल 50 लाख रुपियाँ हेरिरहेछ भने त्यो 50 लाख रुपियाँ यदि ट्रेल ब्यालेन्समा 50 लाख छ भने कम्पनी रेजिस्ट्रेसन गर्दाखेरि त्यहाँ 50 लाख छ भने यहाँ पनि 50 लाख हुनु पर्यो। तलमाथि छ भने मिलेन, ठ्याक्कै मिल्नु पर्यो क्या। क्यापिटल बढ्न सक्दैन र क्यापिटल बढ्यो भने कम्पनी रेजिस्ट्रेसनमा बढाउनु पर्यो, कम्पनीले बढाएर अनि मात्र ट्रेल ब्यालेन्समा बढाउनु पाएन त पाउँदैन। या त प्रोप्राइटरी एडभान्स भनेर या डाइरेक्टरी एडभान्स भनेर त्यसलाई छुट्टै ग्रुपिङ गर्नुपर्ने हुन्छ, तर क्यापिटलमा डाइरेक्ट हान्न पाएन। ठिक छ, त्यसमा अब अर्को लेजर आउँछ भ्याट आयो र भ्याटमा 1 लाख रुपियाँ हेरिरहेछ। त अनलाइन गभर्मेन्टलाई जुन मास गरी बुझाउँछौँ असार महिनामा त्यहाँ 1 लाख छ कि छैन त्यो चेक गर्नु पर्यो। त्यसको लागि मास गरी डिटेल बनाउनु पर्यो हैन। मास गरेर के हुन्छ भ्याट रिटर्न, मन्थली भ्याट रिटर्न, मन्थली भ्याट रिटर्न। त्यसको असार महिनामा मान अब क्लोजिङ गर्दाखेरि हैन, अब ट्यालीमा 1 लाख आयो अनि मास गरीमा 1.5 लाख छ भने हिसाब त मिलेन, त्यो चेक गर्नु पर्यो। यदि कुनै कुराको डिफ्रेन्स छ भने ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट जसरी बनाउँछ त्यसरी भ्याट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्यो। किन अनलाइन त्यो कुरा हाल्न छुटेको हुनसक्छ नि त। असारमा सक्यो अडिट गर्छ हामी पुसमा, तब त त्यो प्रिभियस मन्थमा मिलाउनु पाएन, त्यसको रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुपर्छ कि यति पैसाको डिफ्रेन्स भएको छ। त्यो पैसा फेरि इफेक्ट करेन्ट पिरियडमा मास गरेमा भ्याट रिटर्नमा इफेक्टेड आउनुपर्छ। त्यो एउटा एउटा लेजरको स्क्रुटनिङ गर्नु पर्यो। फर इक्जाम्पल सन्डे डेप्टरमा गयो हैन, सन्डे डेप्टरमा गर्दाखेरि राम एन्ड कम्पनीको हेऱ्यो 5 लाख रुपियाँ तेरो एकाउन्टमा, त्यो 5 लाख हो कि होइन कस्टमरसँग कन्फर्म गर्नु पर्यो नि त। त्यसको उसको स्टेटमेन्ट मगाउनु पर्यो, मेरो 5 लाख छ उसको 5 लाख छ कि छैन। किन कहिले हामी यहाँ सेल्स बिल इस्यु गरिदिन्छौँ, त्यसको स्टाफले दिइदिन्छौँ, स्टाफले के गर्छ त्यो बिल खल्तीमा हालेर गइदिन्छ साला, अनि त्यो बिल त्यहाँ उसले त दिँदैन उसलाई कस्टमरलाई, अनि उसले त हेराउँदैन। नहेराएपछि त हाम्रो हिसाब उसको हिसाब त मिलेन नि त। उसको लेजरमा 2 लाख हेरेको छ, मेरो लेजरमा 5 लाख हेरिरहेको छ, किन डिफ्रेन्स आयो? उसले पर्चेस नहेरा होला नि त 3 लाखको। त त्यसको हरेक पार्टीसँग चेक गर्नु पर्यो। त लेजर स्क्रुटिङ गर्दा मेजर पार्ट के हेर्नुपर्छ भने समरीमा भनिदिन्छु, क्यापिटल कम्पनी रेजिस्ट्रेसनसँग मिल्नु पर्यो। टिडिएसको कुरा तिम्रो टिडिएस चार्ट बनाएर मिल्नु पर्यो। टिडिएस चार्ट बनाएपछि अब स्यालेरीको छ भने 80% ट्याक्स भयो भने कति भयो त त्यो कुरा बुक्समा छ कि छैन त्यो मिल्नु पर्यो कि।
त टिडिएस रिकन्सिलिएसन भन्छ। टिडिएस रिकन्सिलिएसन बनाउनु पऱ्यो, भ्याट रिकन्सिलिएसन बनाउनु पऱ्यो, त्यसपछि क्यापिटलको भइहाल्यो, फिक्स एसेट्सको डेप्रिसिएसनहरू मिलेको छैन, ग्रुपिङहरू मिलेको छैन त्यो चेक गर्नु पऱ्यो होइन। सन्डी डेप्टरको पार्टीसँग कन्फर्मेसन गर्नु पऱ्यो, सन्डी क्रेडिटरको पनि पार्टीसँग कन्फर्मेसन गर्नु पऱ्यो। त्यसपछि मेजर पार्ट भनेको ग्रुपिङ मिल्नु पऱ्यो, जस्तै कि इन्डाइरेक्ट एक्सपेन्स छ भने डाइरेक्ट एक्सपेन्समा छ भने मिलेन नि त, त्यो ग्रुपिङ पनि मिल्नु पऱ्यो। सन्डी क्रेडिटर सन्डी डेप्टरमा बस्यो भने त्यो पनि मिलेन, त्यसको पनि ग्रुपिङ हेर्नु पऱ्यो होइन। त्यसपछि एक्सपेन्सेसको क्याटेगोराइज मिलेको छ कि छैन त्यो सबै कुराहरू हेर्नु पऱ्यो होइन, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ होइन। त्यसपछि ट्रेल ब्यालेन्सलाई लेजर स्क्रुटिनिङ गरेर मिलाउनु पऱ्यो। लेजर स्क्रुटिनिङ गरेपछि जुन जुन इस्युहरू छ होइन त्यो सर्ट आउट गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, त्यही ट्यालीमै एकाउन्टिङ पार्टमै जान्छ। ट्रेल ब्यालेन्स फाइनल गर्ने, ठिक छ। ट्रेल ब्यालेन्स फाइनल भएपछि अब अडिट रिपोर्ट बनाउनु पऱ्यो। अडिट रिपोर्ट बनाउँदा के भन्दा ट्रेल ब्यालेन्स हाल्ने, त्यसपछि अडिट रिपोर्टमा ब्यालेन्स सिटमा के गर्नु पऱ्यो भने लिङ्क लिने, त्यसपछि ट्याक्स क्यालकुलेसनहरू गर्ने, एड ब्याक गर्ने, अनि ब्यालेन्स सिट बनिहाल्यो। अब यसमा ब्यालेन्स सिटको पार्ट अहिले म भन्दैन, किनभने जबसम्म ट्रेल लेजर स्क्रुटिनिङ हुँदैन ट्रेल ब्यालेन्स भन्दैन भने ब्यालेन्स सिटमा केही आउँदैन मान्छेले। ल अनि यो भनेको के सम्पर्क एकाउन्टिङ मात्रै पऱ्यो चाहिँ? एकाउन्टिङमा पऱ्यो। अब अडिटिङमा जाँदाखेरि अडिटिङमा जाँदाखेरि के गर्छ भने हामी ट्रेल ब्यालेन्स बनाउँछ नि, मैले मिक्स गरेर भनेको जुन लेजर स्क्रुटिनिङ भनेको मेजर अडिटको पार्ट हो। अब माने म अडिट गर्न गयो भने तिमी एकाउन्टेन्टले त मलाई ट्रेल ब्यालेन्स दिन्छ, अब ट्रेल ब्यालेन्स दिन्छ उसले पनि चेक गरेर दियो नि त, ब्याट्रीको चिज मिलाएर दियो, मेबी राइट नभए पनि दिनु सक्ला नि त। अडिटरले के गर्छ भने अडिटर जाँदाखेरि त्यसले पनि त्यही गर्छ, प्रिभियस इयरको अडिट रिपोर्ट लिन्छ अनि जुन ट्रेल ब्यालेन्स दिन्छ त्यसमा ओपनिङ डाटाहरू ट्रेल ब्यालेन्स मिलेको छ भने डेबिट क्रेडिट मिलेको छ भने जिरो डिफ्रेन्स भइहाल्यो, एकचोटि सरसरी चेक गर्छ। मेजर पार्ट मिलेको छ तीनवटा कुरा हेर्नुपर्छ, प्रिभियस इयरको प्रफिट एन्ड लस ट्याक्कै त्यहाँ थाहा हुन्छ नि त, अर्को कुरा क्लोजिङ स्टक, यो दुईवटा कुरा मिल्ने बित्तिकै अनि नेट फिक्स एसेस, यो तीनवटा कुरा मिल्ने बित्तिकै हामी थाहा हुन्छ कि यसले राइट बनाएको छ, बिग्रेको छैन, हामी चेक गर्दैनौँ। तर डिफ्रेन्स आयो 10,000 20,000 त्यो पुरा एउटा चेक गर्नुपर्छ। त्यसपछि हामी के गर्छौँ भने ओपनिङ पहिला हेर्छौँ मिलेको छ कि छैन, मिल्यो भने ओके नो प्रब्लम। त्यसपछि हामी के गर्छौँ मासको अलिक डिटेल बनाउँछौँ, 12 महिनाको टोटल पर्चेस आउँछ, टोटल सेल्स आउँछ, त्यसको टोटल पर्चेस ट्यालीको पर्चेससँग मिलाउँछौँ, जुन कि एक्चुअली मिल्दैन, त्यसको एउटा रिकन्साइल गर्नै पर्ने हुन्छ। किन मिल्दैन भने पर्चेस गर्दाखेरि के हुन्छ भने गुड्स पनि हुन्छ अनि तिम्रो एक्सपेन्सेस पनि हुन्छ, फिक्स एसेस पनि हुन्छ। त पर्चेस भनेको त गुड्स मात्र हुन्छ नि त ट्यालीमा, ट्रेलमा अरू पर्चेस कहाँ हुन्छ, यताउति फ्यालेको हुन्छ, त्यसको एउटा रिकन्साइल बनाउँछौँ जुन कि एकाउन्टेन्टले बनाएर दिँदैन, अडिटरले आफै बनाउँछ। त के हुन्छ भने टोटल सेल्स ट्यालीको सेल्ससँग मिलाइदिन्छौँ, टोटल पर्चेस ट्यालीको पर्चेससँग मिलाइदिन्छौँ, टोटल जुन क्लोजिङ भ्याट हुन्छ त्यो ट्यालीको भ्याटसँग मिलाइदिन्छौँ। इनकेस मिलेन भने पर्चेस रिकन्सिलिएसन, सेल्स रिकन्सिलिएसन, भ्याट रिकन्सिलिएसन बनाउँछौँ। यो पार्ट अफ अडिट नै हो। त्यसपछि हामी के गर्छौँ भने टिडिएस चार्ट बनाउँछौँ। एउटा क्वेसन ल, अनि नभुल्नु है यो पछि के भन्ने भनेर अघि हजुरले के रिकन्सिलिएसन के भन्नु थियो तपाईँले अघि, के मिलेन भने कहिले पनि के अरे ट्रायल ब्यालेन्सको र उसको मिल्दैन भन्दा थियो नि, त्यो त्यसको के बनाउनुपर्छ भन्दा थियो पर्चेस रिकन्सिलिएसन। त्यो रिकन्सिलिएसन भनेर चाहिँ के? रिकन्सिलिएसन भनेको तिमीले उसमा पढेको थियो 12 क्लासमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। त्यसमा के हुन्छ भने अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा के हुन्छ भने मानौ कस्टमरको स्टेटमेन्टबाट असार 31 गते मैले एउटा क्लाइन्टले चेक काटिदिएँ, ठिक छ, असार 21 गते मैले के गरेँ क्लाइन्टले चेक काटिदिएँ, चेक काटिदिएपछि मैले क्लाइन्टको लागि दिएँ नि त्यो चेक होइन, असार 31 गते क्लाइन्टले के गर्यो भने त्यो चेक ब्याङ्कमा डिपोजिट गरेन, ब्याङ्कमा डिपोजिट गर्यो त गरेन, उसले के गर्यो त्यो डिपोजिट चेक गर्यो 5 दिन पछि गर्यो, ठिक छ, मैले त त्यही दिनको चेक काटेँ नि त, उसले 5 दिन पछि गएर डिपोजिट गर्यो, कुनै कारणवश 5 दिन पछि डिपोजिट गर्यो। सुन्नु म हल्का गएको छु, मैले चेक काटेँ असार 31 गते, कस्टमरले के गर्यो भने त्यो दिन चेक डिपोजिट गरेन, उसले के गर्यो श्रावण 1 गते डिपोजिट गर्यो या श्रावण 2 गते डिपोजिट गर्यो। तर मैले चेक काटिसकेपछि त मलाई के लाग्यो
उसले त पैसा गरेर डिपोजिट गरेर होला नि त, किन मैले चेक त काटिसकेँ। त्यो म आफ्नो ट्यालीमा त इन्ट्री गर्नु पऱ्यो, म आफ्नो ट्यालीमा इन्ट्री गर्थेँ ड्यु डेटमा। त्यो मेरो ब्याङ्कमा ब्यालेन्स कति थियो, 10 लाख रुपियाँ। मैले चेक कति काटेँ, 2 लाख रुपियाँ। त म असाल 31 गरी मेरो ब्याङ्कमा पैसा कति हुन्छ मेरो बुक्सको हिसाबले, 8 लाख। तर त्यो चेक ब्याङ्कमा गएको छ त, तर उसको ब्याङ्कमा कति थियो, 10 लाख। त मेरो अडिट रिपोर्टमा कति गयो, 8 लाख गयो, उसकोमा कति गयो, 10 लाख। 2 लाखको डिफ्रेन्स आयो आएन। अडिट एसेसमेन्ट पऱ्यो, एसेसमेन्ट गर्दा उसले ट्याक्सवालाले त ब्याङ्क स्टेटमेन्ट माग्छ, ब्याङ्क स्टेटमेन्टमा 10 लाख, अडिट रिपोर्टमा 8 लाख। उसले के भन्छ, तिम्रो हिसाबै मिलेन। त हामी के भन्छौँ, यसमा 2 लाखको चेक हामीले पार्टीले 2 दिन त्यही दिनमा काटेको थियौँ, पार्टीले डिपोजिट गरेन, चेक एज इस्युड बट नट पेमेन्ट बाई द ब्याङ्क, त्यही गर्छ नि त। 2 लाखको डिफ्रेन्स आयो। उसले के भन्छ, ल ठिक छ, नो प्रब्लम, मलाई ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट दिनु। जुन डिफ्रेन्स आयो नि त्यसको रिकन्सिलेसन दिनु भन्यो क्या। त 2 लाखको म ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट बनाएर दिन्छौँ। जस्तै एज पर ब्याङ्क 10 लाख, चेक इस्युड बट नट पेमेन्ट बाई ब्याङ्क 2 लाख माइनस इक्वल टु कति, 8 लाख। एज पर ब्याङ्क 8 लाख, एज पर ट्याली और एज पर बुक्स 8 लाख, डिफ्रेन्स अमाउन्ट 0। त्यसलाई ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट भन्यो। त रिकन्सिलेसन मिनिङ के हो, जुन डिफ्रेन्स छ नि, के को डिफ्रेन्स गर्नु, त्यसको रिकन्साइल गरेर देऊ भन्छ। अघिकै ठाउँमा जानु, त्यो अडिटिङको बेलामा टिडिएसमा पर्छ। अब पर्चेजको पनि भनिदेऊ। अब पर्चेज रिकन्सिलेसन भनेको के भयो भने, पर्चेज रिकन्सिलेसन भ्याट रिकन्सिलेसन गर्नु बुझ्छौ क्या। मेरो मासकरीमा असारमा कति हेऱ्यो गभर्मेन्टकोमा, मानौँ 1 लाख, मेरो ट्यालीमा कति एरियाले भने 1,20,000, डिफ्रेन्स आयो नि त। त म के लेख्छु, एज पर मासकरी, यानि एज पर मासकरी भने एज पर भ्याट रिटर्न गभर्मेन्टको होइन, कति हेऱ्यो उसको 1 लाख, ठिक छ। अनि 20,000 रुपियाँ म लेख्छु, 8 पर्चेज बिल हेज नट बिन क्लेम। अनलाइन मासकरीमा त हालेन नि त, ट्यालीमा हाल्यो नि त हामीले, हेज नट बिन क्लेम इन भ्याट रिटर्न 20,000 रुपियाँ जोड्नु पऱ्यो नि त, पर्चेज क्लेम गरेको छैन। त 1 लाख अनि 20,000 कति भयो, 1,20,000। त एज पर मासकरी 1,20,000 भयो, एज पर ट्याली और एज पर बुक्स 1,20,000, डिफ्रेन्स कति भयो, 0। त त्यसै गर्नुपर्ने हुन्छ होइन। अब यसै पर्चेज भ्याट रिकन्सिलेसन प्र्याक्टिकली गर्दा इस्युहरू फरक हुन्छ, दिमाग लगाउनुपर्छ हेर्नुलाई। त्यसपछि आयो टिडिएस चार्ट। टिडिएस चार्टमा हामी के गर्छौँ भने, हामी बुक्समा के छ केही हेर्दैनौँ, सुरुमा हामी के हेर्छौँ, टिडिएस चार्टमा केमा टिडिएस लाग्छ त, हामी एउटा सिलुलाइज नोट बनाउँछौँ। यो टिडिएसको मिनिङ पनि भन्दैन न। टिडिएसको मिनिङ भनेको ट्याक्स डिडक्सन एट सोर्सेस। जुन सोर्सले इन्कम जेनेरेट हुन्छ त्यसमा टिडिएस काट्नुपर्छ। अनि प्राय सर्भिस ओरिएन्टेडमा कम्पल्सरी टिडिएस काट्नुपर्छ। जस्तै कस्तो कस्तो कुरामा टिडिएस लाग्दैन त्यो पनि भन्दैन। लाग्छ, लाग्दैन केसमा चाहिँ भयो, मान गुड्स पर्चेस सेल्स गऱ्यौँ, त्यसमा हामी टिडिएस काट्दैनौँ। तर कुनै कुनै केसमा मान्छेले काट्न पनि सक्छ, कम्पल्सरी छैन। जस्तै भनौँ मैले एउटा कम्प्युटर बेचेँ होइन, कम्प्युटर बेचेँ मैले एउटा ट्रेडिङ कम्पनीलाई बेचेँ, उसले टिडिएस काट्दैन। तर त्यही कम्प्युटर मैले यो के भन्छ आइटी कम्पनीलाई या सर्भिस ओरिएन्टेड कम्पनीलाई बेच्यो भने उसले टिडिएस काटेर फालिदिन्छ हामीलाई, ठिक छ। त उ सर्भिस कम्पनीले नकाटे पनि नो प्रब्लम होइन, तर मतलब के हुनु प्र्याक्टिसमा युज गरिदिन्छ। कसैलाई काटिदियो भने नो प्रब्लम। तर कम्पल्सरी भनेको के हुन्छ भने टिडिएस काट्ने सर्भिस कम्पनीले मात्र काट्नु पाउने हो होइन। टिडिएस काट्छ चाहिँ कसले, टिडिएस जसले सामान सेल्स गर्छ नि, जसले पर्चेस गर्छ त्यो केसमा टिडिएस पर्चेस गरेको मान्छेले काट्छ क्या। टिडिएस भनेको भ्याट हो होइन, भ्याट भनेको छुट्टै हो। टिडिएस भनेको म अलि इक्जाम्पल दिन्छु बुझ्छस्। टिडिएस भनेको ट्याक्स डिडक्सन एट सोर्सेस, इन्कम जेनेरेट भएको कुरामा या सर्भिस ओरिएन्टेड कम्पनीमा टिडिएस काट्नुपर्छ। फर इक्जाम्पल स्यालेरी। अब कम्पनीमा स्टाफ ल्याएर काम गर्यो, कम्पनीमा आएर स्टाफले काम गर्यो भने त्यो स्टाफले काम गरे बापत दुईवटा टर्म छ। एउटा टर्म्स भएर भन्छु, स्टाफले काम गर्यो होइन, स्टाफले काम गर्दाखेरि कम्पनीलाई बेनिफिट छ कि छैन, छ। बेनिफिट किन छ भने उसले काम गरे बाबतमा कम्पनीले इन्कम जेनेरेट गर्यो, त त्यो कुरामा टिडिएस काट्नु पऱ्यो, यसै बुझ्दा पनि भयो। अर्को केसमा के हुन्छ, जो स्टाफले आएर काम गर्यो भने त्यसले इन्कम ट्याक्स तिर्नु पऱ्यो कि तिर्नु परेन, तिर्नुपर्छ। स्यालेरी त मेरो कम्पनीमा आएर काम गरिस् भने त्यो इन्कम जेनेरेट भयो, तैँले पैसा कमाइस् भने ट्याक्स त तिर्नु पऱ्यो। अब छुट्टै पार्ट हुन्छ, कम्पनीको ट्याक्स छुट्टै हुन्छ, अब स्टाफको छुट्टै हुन्छ, सर्भिसको छुट्टै हुन्छ, त्यो टिडिएस पर्नुपर्ने हुन्छ।
यो अहिले प्यान नम्बर बनाउनु इन्डिभिजुअल प्यान बनाउनुको मिनिङ टिडिएस काट्ने हो। तिम्रो नाममा टिडिएस बुक हुनु पऱ्यो, स्टाफको नाममा, कि स्टाफको पैसा हो नि त, स्टाफले कमाएपछि स्टाफको नाममा त्यो टिडिएस बुक हुनुपर्ने हुन्छ कि। त के हुन्छ स्यालेरीको केस आयो होइन, अब स्यालेरीको केसमा के भने टिडिएस काट्नु पऱ्यो। अब एउटा कुनै ए भन्ने केटा आएर कम्पनीमा काम गर्यो, उसले 4 लाख कमायो सालको, त मानव फर इक्जाम्पल 1% टिडिएस काटियो होइन, त 4 लाखमा 4,000 रुपियाँ टिडिएस काट्यो, त त्यो ए भन्ने केटाले कति पायो 3,96,000 रुपियाँ पायो। 4,000 रुपियाँ पैसा कसले लियो, कम्पनीले लियो। त्यो कम्पनीले त्यो 4,000 रुपियाँ के गर्छ ट्याक्समा पेमेन्ट गरिदिन्छ। तर कम्पनीले त्यो 4,000 पेमेन्ट गरिदिएपछि के हेऱ्यो भने कम्पनीले त्यो 4,000 पेमेन्ट गरेको हेऱ्यो, तर वास्तवमा त्यो कम्पनीले 4,000 पेमेन्ट गरेको छैन, त्यो त ए भन्ने केटाले पेमेन्ट गर्यो नि त। तब के हुन्छ भने गभर्मेन्ट इटिडिएस गर भन्छ, अनलाइन इटिडिएस गर्नुपर्ने हुन्छ। त अनलाइन इटिडिएस गर्दा के गर्छ भने कम्पनीले माने 1 लाख रुपियाँ टिडिएस पेमेन्ट गर्यो, एउटा केटासँग 4,000 लियो, एउटा केटा 20,000 लियो, एउटासँग 25,000 रुपियाँ टिडिएस लियो। त्यो इटिडिएस गर्दा के गर्छ 1 लाख पेमेन्ट गरेर क्याटेगोराइज गरिदिन्छ। कुशल पौडेलको प्यान नम्बर हाल्छ, ए भन्ने केटाको नाम हाल्छ, अनि ए भन्ने केटाको नाम हालिसकेपछि के गर्छ भने ए भन्ने केटाको नाममा 4 लाख स्यालेरी थियो, 4,000 रुपियाँ टिडिएस हो भनेर पिप्यान हालेर उसको नाममा ट्रान्सफर गरिदिन्छ, ब्याङ्क ट्रान्सफर जस्तै। त तिम्रो ए भन्ने केटाको उसको प्यानमा 4,000 ट्याक्स तिरेको हेर्छ क्या, इन्डिभिजुअल हेराइदिन्छ, त्यो हुन्छ। त हामी के गर्छौँ एउटा स्यालेरी सिट बनाउँछौँ, स्यालेरी सिटको लिङ्क टिडिएस चार्टमा हाल्छौँ। त्यो लिङ्कमा के हुन्छ भने स्टाफ स्यालेरी ओभरअल 1 करोड, यसको ट्याक्स कति भयो मानव 10 लाख भयो, त 10 लाख आयो कसरी त्यसको स्यालेरी सिट बनाउँछौँ हामी। त्यो स्यालेरी सिटबाट ठ्याक्कै 10 लाखको म्याच हुनु पऱ्यो, 1 करोडको म्याच हुनु पऱ्यो। त्यसपछि टिडिएस 1 करोडको 10 लाख बुक भयो भने उसले पेमेन्ट कति गर्यो त, फर इक्जाम्पल 0 पेमेन्ट गर्यो, किन सालमा उसले पेमेन्ट गरेन। त पेबल कति भयो 10 लाख रुपियाँ, 10 लाख हालिदिन्छौँ। ट्रेलबाट लिङ्क लिन्छौँ, जुन ट्रेल फाइनल गर्यो त्यहाँ पनि 10 लाख छ कि छैन, फर इक्जाम्पल 9 लाख आयो। अब पेबल कति आयो टिडिएस चार्टमा 10 लाख, ट्रेल ब्यालेन्समा कति आयो 9 लाख। इट मिन्स ट्यालीमा इन्ट्री गरेको मिस्टेक छ, किन स्यालेरी सिट फाइनल गऱ्यो हामीले चेक गरेर। त हामी ट्यालीमा गरिहाल्छौँ कुनै इन्ट्री छुटेको छ कि, कुनै इन्ट्री छुटेको छ भने हामी त्यहाँ इन्ट्री गरेर मिलाउँछौँ। इनकेस छुटेको छ या त स्यालेरी सिटमा मिस्टेक होला त हामी स्यालेरी सिटमा मिलाउँछौँ। त टिडिएस चार्टबाट जुन पेबल हुन्छ त्यो पेबल अनि ट्रेलको पेबल लिङ्क गरिदिन्छौँ, ट्याक्कै डिफ्रेन्स 0 ल्याइदिन्छौँ, अनि यसै टिडिएस चार्ट बनाइदिन्छौँ। त मास करेक्ट डिटेल बनाउँछौँ, टिडिएस चार्ट बनाउँछौँ, अरू पनि यस्तो डिटेलहरू हुन्छ जस्तै कि फिक्स एसेसको एडिसनल कुराहरूको हुन्छ, फिक्स एसेसको डिटेल बनाउँछौँ होइन, त्यो सब डिटेल बनाइदिन्छौँ। त्यसपछि हामी ट्रेल ब्यालेन्समा जान्छौँ, क्यापिटलको हेर्छौँ, क्यापिटल कति छ, मानव क्यापिटल छ 50 लाख, कम्पनी डिस्ट्रिब्युसनसँग मिलेको मिलेन। ड्युटी एन्ड ट्याक्समा जान्छौँ, टिडिएसको कुराहरूको जुन लेजर छ त्यो टिडिएस चार्टसँग लिङ्क गरिदिन्छौँ, मिलिहाल्छ। सन्डे पेपरको जुन डिटेल छ पार्टी कन्फर्मेसन सबै लिन्छौँ, त्यहाँबाट सब मिलेको मिलेन त्यो चेक गरिदिन्छौँ, भइहाल्यो। सेल्सको हेर्छौँ, मास करेक्ट डिटेलमा जान्छौँ, मिल्छ कि मिल्दैन, मिलेन भने बिक्री खाता खरिद खाता लिन्छौँ, ट्यालीबाट सेल्सको लेजर पर्चेस लेजर निकाल्छौँ, भ्याटको लेजर निकाल्छौँ, सब त्यहाँ चेक गर्छौँ, त्यो मिलाइदिन्छौँ। त्यसै ब्याङ्क स्टेटमेन्टको क्लोजिङ अनि प्लस ट्यालीको ब्याङ्क मिल्छ कि मिल्दैन, मिलेन भने ब्याङ्क स्टेटमेन्ट निकाल्छौँ, त्यहाँ सबै चेक गर्छौँ, मिलाइदिन्छौँ। त्यसपछि खर्चको जुन हुन्छ जति पनि पेमेन्ट भाउचर छ त्यो पेमेन्ट भाउचर चेक गर्छौँ। त्यसमा हेर्दाखेरि पेमेन्ट भाउचरको सपोर्टिङ छ कि छैन, 10,000 रुपियाँ फ्युल पेमेन्ट गर्यो सपोर्टिङ छैन, त्यो त क्लेम गर्न मिलेन, त्यो नोट गरिदिन्छौँ, पछि हामी डिस्क्लेम गरिदिन्छौँ या डिलेट हानिदिन्छौँ, त्यसो हामी बनाउँछौँ। त्यसपछि जर्नल एन्ट्री जुन बुक गरेको छ त्यसमा टिडिएसहरू बुक गरेको छ कि, मानव एडभर्टिजमेन्ट गऱ्यो, एडभर्टिजमेन्टबाट टिडिएस लाग्छ, एडभर्टिजमेन्ट टिडिएसै बुक गरेको छैन, त हामीले त्यो भाउचरले डिलिट गरेर फेरि अर्को भाउचर बनाएर टिडिएस बुक गर्न लगाउँछौँ। वेजेस छ भने टिडिएस काटेको छ वेजेसमा बुक गर्न लगाउँछौँ, रिपेयर एन्ड मेन्टेन छ भने बुक छैन बुक गर्न लगाउँछौँ। इन्सुरेन्स छ भने प्रिपेड इन्सुरेन्स छ कि छैन, प्रिपेड काटेको छ कि छैन, किन 1 सालको इन्सुरेन्स बुक गरेको छ भने 1 सालको इन्सुरेन्स बुक भएको छैन भने प्रिपेड इन्सुरेन्स क्यालकुलेसन गर्छ। फर इक्जाम्पल असारमा कुनै इन्सुरेन्स लियो त अर्को असारमा म्याथ हुनु पऱ्यो, तर असारमा त 1 महिना मात्र भयो नि त खर्च, 9 महिनाको 10 महिना 11 महिना जुन बाँकी भयो त्यसको हामी के गर्छौँ भने प्रिपेड इन्सुरेन्स क्यालकुलेसन गर्छौँ, अर्को साल त्यो इन्सुरेन्सलाई खर्चमा क्लेम गरिदिन्छौँ।
त्यस्ता यस्ता कुराहरू हामीले के गर्छौँ भने लेजर स्क्रुटनिङ गर्दै हामीले के गर्छौँ भने ट्रेल ब्यालेन्स फाइनल गर्छौँ। एकचोटि यो पनि भनिदिनु न, अब कति एमाउन्ट कमायो भने चाहिँ कति टिडिएस काट्छ पर्टिकुलरको बिए नभएकोलाई र बिए भएकोलाई एकचोटि खर्खर भनिदिनु न। अब यस्तो हुन्छ, अब तिम्रो अनम्यारिड र म्यारिड हुन्छ, अनम्यारिडको 4.5 अप टु 4,50,000सम्म 1% काट्छौँ अनम्यारिडको केसमा होइन। अनि त्यसपछिको नेक्स्ट 1 लाखको 10% काट्छौँ। मतलब 1,50,000 प्लस 1 लाख भयो भने चाहिँ 4,50,000को हामीले 1% काट्यौँ, पछाडिको 1 लाखको कति काट्ने? 10% 10% काट्ने। ओके। त्यसपछि नेक्स्ट 2 लाखको 20% काट्छौँ। त्यसको 2 लाखको मतलब 4,50,000 को 1%, त्यसको फेरि पछि 1 लाखको 10%, त्यसको पछाडिको 2 लाखको चाहिँ कति काट्ने? 20%। 20%। ओके। त कति भयो? 4.5 लाख, 1 लाख र 2 लाख, 5.5 लाख, अनि त्यसपछि 2 लाख, 7.5 लाख। अब 7.5 लाखदेखि लिएर तिम्रो 20 लाख यानि नेक्स्ट 12,50,000 भयो होइन। त्यो 12,50,000को 30% काट्छौँ। त्यसपछि 20 लाखभन्दा माथि गयो भने जति गयो भने 36% काट्छौँ। अनि अनम्यारिडको चाहिँ म्यारिडको चाहिँ म्यारिड होइन, अहिले जुन मैले भने यो 4.5 लाख त्यो म्यारिडको केसमा भनेको थिएँ कि। यो म्यारिडको चाहिँ अहिलेको चाहिँ। अब अनम्यारिडको केसमा के हुन्छ भने 4 लाखबाट गर्छौँ। अप टु 4 लाखको 1%, नेक्स्ट 1 लाखको 10%, नेक्स्ट 2 लाखको 20%, अनि रिमेनिङ तिम्रो कति भयो भने 13 लाख भयो होइन। 4 लाख, 1 लाख, 13 लाख भयो। त रिमेनिङ 13 लाखको तिमी हामी के काट्छौँ भने 30%, अनि 20 लाखभन्दा माथिको 36%। अब कहिले कन्फ्युजन हुन्छ 4 लाख 4.5 लाख म्यारिड अनम्यारिडमा। त के भने अनम्यारिडको एक्सपेन्सेस कम हुन्छ, म्यारिडको के हुन्छ भने एक्सपेन्सेस बढी हुन्छ। त्यही 50,000सम्म उसलाई हल्का बढी राहत दिएको क्या, त्यसै बुझ्नु भएर। अनि अब अघिकै कुरामा जाउँ न, त्यो अडिटिङको कुरामा टिडिएसको कुरा थियो अघि, भइसक्यो, सही त्यो भइसक्यो। पनि भइसक्यो। अब ट्रेल ब्यालेन्स बनाउने, ट्रेल ब्यालेन्स बनायो भने ब्यालेन्स सिटको फर्मेट मिलाउने, अनि ब्यालेन्स सिटमा के गर्ने त्यो डाटालाई लिङ्क गर्ने। अनि चार्टर एकाउन्टलाई कतिखेर के बेलामा सिग्नेचर गर्ने? के चाहिँ चार्टर एकाउन्टले सिग्नेचर कुन बेलामा गर्छ त? के कुरा हेरेर गर्छ त? यही कुरा भने नि, ब्यालेन्स सिटमा गर्छ। ब्यालेन्स सिटमा गर्छ, तर उसले ब्यालेन्समा गरेर अब अडिटरले जुन चार्टर्ड एकाउन्टेन्टले नि गर्ने यो काम। चार्टर्ड एकाउन्टेन्टले के गर्छ, यो म्याच गरी डिटेल, भ्याट रिटर्न, भ्याट रिकन्सिलेसन, यो सबै कुराहरू चेक गर्छ। अनि सबै कम्पनी रजिस्ट्रेसनको डकुमेन्ट, रेन्ट एग्रिमेन्ट होइन, ब्याङ्क स्टेटमेन्ट, ब्याङ्क सर्टिफिकेट, लोन सर्टिफिकेट, इन्ट्रेस्ट सर्टिफिकेट, यो सबै चेक गरेर उसले ट्रेल ब्यालेन्स पहिला फाइनल गर्छ। अनि यो सबै ट्रेल ब्यालेन्स फाइनल गर्दै उसले सबै सम्पूर्ण स्यालेरी सिट, भ्याट रिटर्न, यो सबै कुरा, ब्याङ्क स्टेटमेन्ट, गभर्मेन्टल डकुमेन्ट, ट्याक्स पेमेन्ट, सबै डकुमेन्टको फाइल एउटा बनाइहाल्छ। अनि त्यो ट्रेल ब्यालेन्समा जति डाटा हुन्छ उसले लेजर स्क्रुटिनिङ गरेर यो डाटा राइट छ, यसमा केही कुरा त्यस्तो प्रब्लम छैन भने बुझ्यो। अनि त्यही डाटाले उसले के गर्छ भने लिङ्क लिएर ब्यालेन्स सिट आफ्नो बनाउँछ। ब्यालेन्स सिट बनाउँदाखेरि उसले आफ्नो स्ट्यान्डर्डमा ब्यालेन्स सिट बनाउँछ। ब्यालेन्स सिट बनाइसकेपछि त्यसपछि उसले डाटा हल्का एनालाइसिस गर्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भने बढी भइदिन्छ, क्लाइन्टले म इन्कम ट्याक्स तिर्न सक्दिनँ, त्यति बेला उसले अब खर्च म्यानिपुलेट गर्ने छ भने खर्च अझै म्यानिपुलेट गर्छ, त्यसको सपोर्टिङहरू म्यानेज गर्छ होइन। अनि त्यसले गर्दा ट्याक्स कम आओस् होइन। अनि ब्यालेन्स सिट मिलाउँदाखेरि ब्याङ्क पर्पजले पनि मिलेको छ कि छैन, लोनको हिसाबले पनि मिलेको छ कि छैन, त्यो कुरा हल्का चेन्जेसहरू गर्छ, प्रिन्ट निकाल्छ। अनि त्यसले आफू पनि साइन गर्न सक्छ या अरूलाई पनि साइन गराउन सक्छ। अनि त्यो साइन गरेर बुझाउने कहाँ त्यसलाई? साइन गरिसकेपछि त्यसले के गर्नुपर्छ भने कस्टमर जसको कम्पनी हो त्यसको साइन हुन्छ, अडिटरले साइन हुन्छ। त्यसपछि आइकनबाट एउटा युडिनाइ नम्बर आउँछ, त्यो युडिनाइ नम्बर लिएर अनलाइन आइआरडीमा गएर ट्याक्स पोर्टलबाट गएर इन्कम ट्याक्स रिटर्नमा गएर D3 और D4मा अब कस्तो नेचरको बिजनेस छैन त्यो हेरेर ट्रान्जेक्सन हेरेर D3मा अपलोड गर्नु पऱ्यो। अब अपलोड गरेर भेरिफाई गरेर ट्याक्सको पैसा पेमेन्ट गरेर कलचुट्टा निकाल्यो भने सबै काम सक्यो। त्यसपछि कम्पनी प्राइभेट लिमिटेड हो भने कम्पनी स्टारमा नि यो ब्यालेन्स सिट बिजनेस म्यानेज बनाएर अपलोड गर्नुपर्ने हुन्छ। पुरै गर्नुपर्छ स्क्यान गरेर स्क्यान गरेर गर्दाखेरि त्यसमा के हुन्छ भने अनुसूची 1 हुन्छ, अनुसूची D हुन्छ, अनुसूची 10 हुन्छ, अनुसूची 5 हुन्छ, अनुसूची 13 हुन्छ, त्यसको सबै डिटेलहरू बनाएर अपलोड गर्नुपर्ने हुन्छ। अनि के भन्छ
यो म्यानिपुलेट कसरी गर्न सक्छ त ट्याक्सलाई कस्तो कस्तो कुरामा म्यानिपुलेट गर्न सक्छ कहिले काहीँ के हुन्छ कि प्रोफिट बढी हेरिदिन्छ त प्रोफिट बढीले पनि खर्च हल्का बढी बढाएर बिजनेसको हिसाबले माने 10 करोडको सेल्स छ भने 15 लाख मात्र स्यालेरी हालेको छ यस्तो पनि केस भइरहेको हुन्छ त्यसमा स्यालेरी बढाउन सकिन्छ होइन भइरहेछ स्यालेरी बढाउन सकिन्छ अर्को कुरा के हुन्छ भने कहिलेकाहीँ ब्याङ्कमा लोन छ 20 करोड 30 करोड त्यस्तो लोन छ त्यसमा एनटिए हुन्छ नेट ट्रेडिङ एसेट त्यसको 70% मात्र ब्याङ्कले फाइनेन्स गर्छ अब नेट ट्रेडिङ एसेटको 70% नेट ट्रेडिङ एसेट भनेको तिम्रो सन्डे डेप्टर प्लस क्लोजिङ स्टक माइनस सन्डे क्रेडिटर यसको 70% मात्र ब्याङ्कले फाइनेन्स गर्छ ब्याङ्कले के हेर्छ भने यसको जुन रिसिभेबल जुन स्टक छ तिर्नुभन्दा बल्क बढी छ भने भोलिको ब्याङ्कलाई के हुन्छ आश हुन्छ ल यसले लोन पेमेन्ट गर्न सक्छ न त सक्दैन भन्ने कुरा बुझ्छ क्या यो केसमा के हेर्छ भने उसले अब स्टकहरू बढी हुनु पऱ्यो रिसिभेबल बढी हुनु पऱ्यो होइन त्यो कुराहरू हेर्छ इनकेस अब त्यो एनटिए मिलेन भने लोनभन्दा कम भयो भने मिलेन भने के गर्छ भने अडिटरले स्टकलाई बढाउन खोज्छ सन्डे बढाउँदाखेरि फेरि मिलाएर बढाउँछ क्या बुक्समा पहिले मिलाउँछ ट्यालीमा मिलाउँछ त्यसमा मात्र मिलाउने हो त कहिलेकाहीँ सन्डे डेप्टरहरू पनि बढाउनु पर्ने हुन्छ अब यतिकै बढाउनु त मिल्दैन कस्टमरले हाल्यो 8 लाख रुपियाँ हामीले हालिदियो 15 लाख रुपियाँ मिलेन नि त कस्टमरसँग कुरा गरेर 1 लाखभन्दा तलको कस्टमर हुन्छ त्यसलाई क्यासमा इन्ट्री पेमेन्ट भएको हुन्छ त्यसलाई रिसिभेबल हराइदिने त्यसले गभर्मेन्टलाई बुझाउँदैन नि त 1 लाखभन्दा माथिको मात्र बुझाउने हो त त्यो पर्टिकुलर कस्टमरको त सन्डे डेप्टरकोले बढाएर अनि त्यसपछि सन्डिकेटर त्यसलाई घटाएर त्यहाँ म्यानिपुलेट गर्न सकिन्छ त्यसपछि प्रोप्राइटरले पैसा निकालेको हुन्छ कम्पनीबाट त्यो कुरा चाहिँ एराउन्ड मिल्दैन या त इन्ट्रेस्ट बुक गर्नुपर्ने हुन्छ त त्यो कुराहरूलाई क्यासमा एडजस्टमेन्ट गरेर त्यस्तो कुरा धेरै कुरा हुन्छ त्यसको लागि धेरै कुरा हुन्छ त्यो प्र्याक्टिकली गर्दै गएर हुन मेजर पार्ट भनेको क्यास बढी हेरिदिन्छ कम्पनीमा त्यहाँ म्यानिपुलेट गर्नु पऱ्यो एनटिएको लागि सन्डे डेप्टर कहिले बढाउनु पनि सकिन्छ कहिले घटाउनु पनि सकिन्छ अनि प्रोफिट पार्टमा म्यानिपुलेसन बढी हुन्छ होइन त्यो कुराहरू पहिला फर्स्ट ब्यालेन्स सिट बन्दाखेरि ड्राफ्ट ब्यालेन्स सिट भन्छ क्या त्यो भनेको अडिट रिपोर्ट होइन ड्राफ्ट भनेको एक्चुअली तपाईँको कम्पनीको कन्डिसन यो छ अब यो कन्डिसन छ भने यसमा यो इस्यु छ जसले कि स्टक कम भयो सन्डे डेप्टर बढी भयो या क्यास बढी हेऱ्यो या क्यास नै म्यानेजमा गयो या प्रोप्राइटर एडभान्स लिइदियो या प्रोफिट बढी हेऱ्यो त्यो कुरालाई हामी आइडेन्टिफाई हुन्छ त्यो हिसाबले हामी मिलाउनु पर्ने हुन्छ यहाँ मिलाउँदाखेरि अडिटरको मेन पार्ट सिइओ काम यही मिलाउने हो ड्राफ्टले चेक गरेर ड्राफ्ट चेक गरेर अनि त्यसले है फाइनल गर्छ ओके अब D1 D2 D3 D4 भनेर चाहिँ के हो है सर्टकटमा भन्दैन त D1 भनेको कस्तो भन्नु भने अडिट रिपोर्ट बनाउनु पर्दैन D1 मा के हुन्छ भने जति सानो कपडा पसल या यो मिठाई पसल या हार्डवेयरको सानो पसलहरू हुन्छ किराना पसलहरू हुन्छ होइन तिनीहरूले के गर्छ भने प्यानमा दर्ता गर्छ अनि प्यानमा दर्ता गरेको कम्पनीलाई अडिट रिपोर्ट बुझाउनु पर्दैन तर ब्याङ्क लोन लिएको छ भने बनाउनु पर्ने हुन्छ ब्याङ्क लोनहरू लियो भने बनाउनु पर्ने हुन्छ अनि त्यो केसको लागि हो तर नर्मली अहिले बुझ्दाखेरि किराना पसलहरू छ भने या यस्तै सानो पसलहरू मिठाई पसलहरू छ भने कपडा पसल छ भने यिनीहरूले के गर्छ भने यिनीहरूको इन्कम लिमिटेसन हुन्छ कि इन्कम बढी हुँदैन यो केसमा के हुन्छ भने यदि कुनै कम्पनी 20 लाखभन्दा परेन एक सालमा परेनम 20 लाखभन्दा कम कारोबार गर्छ भने त्यसले के गर्नुपर्छ भने D1 बुझाउनुपर्छ D1 को लागि अडिटर चाहिँदैन पसलेले आफै या जानकार मान्छे एकाउन्टेन्ट जस्तो जानकार मान्छे या बिजनेस अनर पनि हल्का ज्ञान छ भने वेबसाइट आइआरडी चलाउन सक्छ भने त्यसले के D1 मा जाने अनि त्यहाँ के गर्ने पर्चेस सेल्स एमाउन्ट मात्र हालिदिने अरू केही चाहिँदैन खर्च के छ थाहा छैन पर्चेस सेल्स हालिदिने पर्चेस सेल्स हालेर अनि त्यसपछि के गर्नु पर्यो भने 5000 रुपैयाँ ट्याक्स हुन्छ त्यो ट्याक्स त्यहाँ बुझाएर सबमिट गरिदिने सक्यो D2 भनेको 20 लाखभन्दा माथि 50 लाखभन्दा कम प्रोप्राइटरसिप फर्म नट प्लाली प्रोप्राइटरसिप फर्म D1 मा पनि प्रोप्राइटरसिप फर्म नट प्लाली हैन
अनि त्यसले 20 लाखभन्दा माथि 50 लाखभन्दा कम भएको कम्पनीले D2 बुझाउनु पर्ने हुन्छ। ठिक छ।